नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2079 साल असोज महिनाको 23 गतिको दिनमा नभुलिकन हरेक व्यक्तिले एक चिज अवश्य खानुस्। वास्तवमा हामीले असोज महिनाको 23 गते यो चिज खान सकियो भने के हुन्छ? पेट सम्बन्धीको समस्या, चर्म रोग सम्बन्धीको समस्या, त्यसरी पाचन प्रक्रियाका समस्याहरू, डिप्रेसनका समस्याहरू, मनमा विभिन्न किसिमका विचयनहरू आउँछन्, चञ्चलताहरू छ, हरेक कुराहरू तपाईँको चाहिँ अस्वस्थ रहनुहुन्छ, लामो समयसम्मको तपाईँ बिरामी हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण 2079 साल असोज महिनाको 23 गते नभुलिकन हामीले कुनै एक चिज खाम, अवश्य सफलता प्राप्त गर्न सकिन्छ। त्यसकारण असोज महिनाको 23 गतेको दिनमा हामीले के चिजहरू खाने त यो दिनमा हामीले कसरी खाने भन्ने कुरा पनि तपाईँको माझमा जानकारी दिन्छु। त्योभन्दा पहिले असोज महिनाको 23 गते किन यति धेरै महत्त्व भयो, यो दिनमा हामीले किन केही चिज खानुपर्छ भन्ने कुरा जान्नु जरुरी रहन्छ। असोज महिना 23 गते पूर्णिमाको दिन हो। ज्योतिष शास्त्रमा पूर्णिमाको दिनलाई विशेष महत्त्वपूर्ण दिनको रूपमा लिन सकिन्छ। पूर्णिमाको दिनमा व्रत बस्न सकियो भने त आज हामीले सोचेका सबै कुराहरू पुरा हुन्छन् भन्ने हाम्रो धार्मिक जनविश्वास रहेको छ। त्यसकारण हामीले सोचेका सकारात्मक कुराहरू पुरा रहनको लागि हामीले चाहिँ पक्कै पनि कुनै पनि उद्देश्य लिएर व्रत बस्यौँ भने पुरा गर्नको लागि पूर्णिमाको व्रत बस्नुपर्छ। पूर्णिमाको व्रत बस्नाले धन पैसा, लक्ष्मीको कृपा, त्यसै गरी मनमा शान्ति र हरेक कुराहरूमा परिपूर्ति रहन्छ भन्ने एउटा धार्मिक जनविश्वास रहेको छ। पूर्णिमाको दिनमा विशेष गरेर चन्द्रमाले पुरा आफ्नो आकार दिइरहेको हुन्छ र पूर्ण रूपले चाहिँ चन्द्रमाले शक्ति र प्रकाश दिइरहेको अवस्था हुन्छ। त्यसकारण तपाईँ हामी कसैलाई पनि औँसीको रात मन पर्दैन, हामीलाई प्राय पूर्णिमाको रात मन पर्छ। त्यसकारण पूर्णिमाको दिनमा आकाशबाट अमृत वर्षा हुने पनि दिन हो। पूर्णिमाको दिनमा विशेष गरेर चन्द्रमाको सकारात्मक ऊर्जाहरू हामीलाई पर्ने पनि दिन हो र विशेष गरेर पूर्णिमाको दिनमा हामीले केही न केही उपायहरू गरेर केही चिजहरू खायौँ भने हाम्रो शरीरमा सकारात्मक ऊर्जा हुने पनि विशेष दिन हो। त्यसकारण पूर्णिमाको दिन भन्न बित्तिकै चन्द्रमाको सकारात्मक किसिमको ऊर्जाहरू पृथ्वी लोकमा बढी आउँछ। यो दिनमा समुद्रमा जारबाट निस्किन्छन् र हाम्रो चाहिँ ज्योतिषहरूले हरेक दिनको राशिफल लेख्नुहुन्छ, यही चन्द्रमा ग्रहको आधारमा लेख्नुहुन्छ। त्यसकारण चन्द्रमा भनेको हाम्रो ज्योतिष शास्त्रमा मन हो, चन्द्रमा भनेको माता हो। चन्द्रमाले माताको प्रतिनिधित्व गर्छ, चन्द्रमाले मनको प्रतिनिधित्व गर्छ, चन्द्रमाले जलको प्रतिनिधित्व गर्छ। त्यसकारण हाम्रो शरीरमा जल छ, हाम्रो शरीरमा मन छ र हामीलाई जन्म दिने आमा हुनुहुन्छ। यी सबै कुराहरूलाई राम्रो बनाउनुको लागि पनि पूर्णिमाको दिनमा हामीले केही न केही गर्नु राम्रो र उपयुक्त रहन्छ। त्यसकारण 2079 साल असोज महिनाको 23 गतेको दिनमा आइतबार परिरहेको छ। असोज महिनाको 23 गतेको दिनमा आइतबारको दिनमा हामीले के चिजहरू खाने त भन्ने कुरा महत्त्व हुन्छ। त्यसकारण यो दिनमा हामी सबभन्दा पहिले बिहानै उठ्ने, स्नान गर्ने। पूर्णिमाको दिनमा स्नान गर्नु राम्रो मानिन्छ, हाम्रो शरीरमा भएको नकारात्मक ऊर्जाहरू हटाउने र सकारात्मक किसिमको चन्द्रमाको ऊर्जाहरू हाम्रो शरीरमा प्रवेश गराउने, शुद्ध वस्त्र धारण गर्ने। यो दिनमा हामीले विशेष गरेर मकैको चामल, मकैबाट बनेका परिकारहरू, त्यसै गरी फापरको खिर खानु राम्रो मानिन्छ। त्यसकारण यो दिनमा आज तपाईँले चाहिँ मकैबाट बनेका कुनै पनि रोटीदेखि लिएर मकैबाट बनेका खिरहरू पनि तपाईँले चाहिँ खान सक्नुहुन्छ। त्यसै गरी फापरको खिरहरू बनाएर खानु आफैमा राम्रो मानिन्छ। खिर बनाउँदाखेरि तपाईँले विशेष गरेर खिरमा सुकमेल राख्नुहोला, नरिवल राख्नुहोला, त्यसै गरी यहाँले चाहिँ ल्वाङ सुकमेल, त्यसै गरी नरिवल, केही गुलियो चिजहरू राखेर खिरहरू बनाउन सक्नुहुन्छ। त्यसरी पहिलोपटक हामीले खिरलाई देवतालाई चढाउने, हामीले चाहिँ त्यसरी आफ्नो कुल देवताहरू, देवता देवतालाई चढाउने गर्नुपर्ने हुन्छ। र त्यसपछि यो हामीले खिरहरू यो दिनमा खायौँ भने हामीलाई के फाइदा हुने भयो, चर्म रोगबाट बस्ने भयौँ, पाचन प्रक्रिया समस्याबाट बस्ने भयौँ, गेस्टाइटिक समस्याहरूबाट बस्ने सक्ने भयौँ, रोगबाट चाहिँ अनावश्यक किसिमको हामीलाई चाहिँ रोगसँग लड्न सक्ने क्षमता बढाउनुको लागि सकारात्मक ऊर्जा हुने भयो, हाम्रो कार्यक्षमता बढ्ने भयो, त्यसै गरी लक्ष्मी माताको कृपा रहने भयो, हाम्रो मनलाई कन्ट्रोल गर्न सक्ने भए। त्यसकारण यो दिन भनेको विशेष महत्त्व मानिन्छ। वैज्ञानिक हिसाबले पनि यो दिनलाई विशेष दिनको रूपमा लिन सकिन्छ। यो दिनमा हामीले केही न केही उपाय, केही न केही विधिहरू गर्नु राम्रो र उपयुक्त मानिन्छ।
त्यसकारण यो दिनमा तपाईले विशेष गरेर नभुलिकन अवश्य मकैको खिर बनाएर खान सक्नुहुन्छ, फापरको खिर बनाएर खान सक्नुहुन्छ, नरिवलको पानीहरू खान सक्नुहुन्छ, नरिवललाई खिरमा राखेर खान सक्नुहुन्छ। यो दिनमा घिउको सेवन गर्नु राम्रो मानिन्छ। यो दिनमा दुधबाट बनेका सम्पूर्ण मिठाईहरू, बर्फीहरू, दुधबाट बनेका चिजहरू खानु राम्रो मानिन्छ, किसमिसहरू खानु राम्रो मानिन्छ। त्यसकारण स्वास्थ्य फोक्सोको लागि, चिसोबाट बस्नुको लागि हामीले केही न केही गर्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसकारण यो विशेष दिन हो, यो विशेष दिनको समयमा हामी पूर्णिमाको दिनमा चन्द्रमाको दर्शन गर्नु राम्रो मानिन्छ। त्यसकारण अवश्य चन्द्रमाको दर्शन गर्नुहोला र आकाशबाट पूर्णिमाको दिनमा अमृत वर्षा रहने भएको हुनाले तामाको भाँडोमा तपाईँले जल राखेर आकाशमा तामाको भाँडो राखिदिनुहोला। जलमा जल तपाईँले जहाँ घरको छतमा राखिदिनु सक्नुहुन्छ, बिहानको समयमा उक्त जललाई तपाईँले सेवन गर्नुभयो भने अमृत रूपी जल तपाईँको शरीरमा प्रवेश रहन्छ, तपाईँको रोगसँग लड्न सक्ने क्षमता बढ्छ र तामाको भाँडोमा राख्नुपर्ने हुन्छ। यो दिनमा हामीले केही न केही विधि र उपायहरू गर्न सक्छौँ। मयूरको प्वाँख छतमा राख्ने, एउटा भाँडोमा पानी राखेर मयूरको प्वाँखको डाँठलाई डुबाइदिने र उक्त मयूरको प्वाँखलाई घरमा राख्ने व्यवस्थापनहरू गर्ने, यी कामहरू गऱ्यौँ भने पनि पक्कै पनि हामीले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ, घरमा भएको नकारात्मक किसिमको वास्तु दोषहरू निवारण गर्न सक्छौँ भन्ने एउटा विशेष मान्यता रहेको छ। त्यति मात्र नभएर यो दिनमा विशेष गरेर तपाईँले आकाश दीप बाल्ने पनि दिन हो र यो दिनमा आकाश दीप बाल्न सक्नुहुन्छ। त्यो पनि भएन भने तुलसीको मठमा दियो बत्तीहरू बाल्ने, त्यो पनि भएन भने तपाईँले विशेष गरेर घरको मूल ढोकाहरूमा दियो बत्ती बाल्ने, सन्ध्या बत्तीहरू बाल्ने, यी कामहरू गर्नु आफैमा राम्रो र उपयुक्त मानिन्छ। त्यसकारण यो समय भनेको राम्रो समय हो। यो दिनमा पूर्णिमाको दिनमा हामीले विशेष गरेर आकाशबाट अमृत वर्षा रहने भएको हुनाले लक्ष्मीको पूजाहरू पनि गर्नु राम्रो मानिन्छ। आकाशमा बसेर लक्ष्मीका भजन कीर्तनहरू गर्ने भनेको घरको छतमा बसेर भजन कीर्तनहरू गर्ने, रातभर जागराम रहनु राम्रो मानिन्छ। यो दिनमा घरमा कौडा कछुवाहरू गोमती चक्रहरू भित्र्याउनु, लक्ष्मीको फोटो मूर्तिहरूमा पूजा गर्नु, लक्ष्मी मातालाई चाहिँ स्वागत गर्नु भनिन्छ। पूर्णिमाको दिनमा हरेको घर घरमा पृथ्वी लोकमा भ्रमणमा लक्ष्मी माता आउनु भएको हुन्छ भन्ने हाम्रो धार्मिक जनविश्वास रहेको छ। त्यसकारण तपाईँ हामी सबैलाई लक्ष्मी माताले कृपा प्राप्त गर्नुहुन्छ र त्यसैले हामीले लक्ष्मी मातालाई यो दिनमा सम्झिनुपर्छ भन्ने मूल्य र मान्यता तपाईँको माझमा रहेको हुनाले यो धार्मिक आस्था र विचार भएका व्यक्तित्वहरूले यी कामहरू गर्न सक्नुहुन्छ, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण दर्शकहरू, आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया सँगसँगै हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। यद्यपि तपाईँ ग्रह दशा हेराउन चाहनुहुन्छ, आफ्नो जन्ममितिबाट भविष्य जान्न चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोला अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ 98 4 78 44 0 95 98 0 95 60 557 फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योति सिंह ठाकुर देवकोटाकी चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हाउस।